नमस्कार, कार्यक्रम प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्याम सुन्दर पुडासेनी। तपाईँका चासो र सरकार जोडिएका विषयवस्तु समावेश गर्ने यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुने गर्छ। आज पनि एउटा आम जनताको चासो र सरकार जोडिएको विषयवस्तुमा हामी सघन छलफलको लागि आइसकेका छौँ। पछिल्लो समय स्थायी सरकार भनिने कर्मचारी सङ्गठन आन्दोलनमा छन् र काम ठप्प पार्नेसम्मको चेतावनी दिएर आम कर्मचारी आन्दोलनमा उत्रिरहँदाखेरि आम जनताको काम सहज रूपमा हुन सकेको छैन। उता कर्मचारीहरूको मनोबल एकदमै खस्किँदो छ। कर्मचारीहरू भन्छन्, कर्मचारी अध्यादेश सरकारले ल्याइसकेपछि हारेको सिपाही बनाइयो कर्मचारीलाई, र हारेको सिपाही बनाइसकेपछि कर्मचारीले काम गर्न कसरी सक्छन् भन्ने प्रश्न तेर्स्याएर उनीहरू आन्दोलनमा छन्, चरणबद्ध आन्दोलनमा। यसै गरी सरकारले हालै ल्याएको कर्मचारी समायोजन ऐनको विरोधमा कर्मचारी हुँदै गर्दाखेरि संसदबाट त्यही ऐन पारित गर्ने तयारी छ, तर उता कर्मचारीले मानेका छैनन् र कर्मचारीहरू स्थानीय तहसम्म जान मानेका छैनन्। उनीहरूले हाम्रो वृत्ति विकास रोकियो, माथि सिंहदरबार आउने ढोका बन्द गरियो तर तल पठाइयो, माथिल्ला सहसचिवहरू सचिवहरूले मन्त्रीहरूसँग पढुवाको फाइल मगाएर माथिल्लो तहका कर्मचारीहरू माथिल्लो तहमा बस्ने, तर कर्मचारी तल्ला तहको कर्मचारी तल्लो तहको तल्लो तहमै बस्नुपर्ने बाध्यता आयो भन्दै गर्दाखेरि समस्या कहाँ छ? सरकारले भर्खरै ल्याएको कर्मचारी समायोजन ऐनमा त्रुटि कहाँ छ? र कर्मचारीहरूको माग के हो? के भयो भने कर्मचारी तल्ला तहसम्म जान सक्छन् भन्ने यावत प्रश्नहरूको जवाब खोज्नेछौँ आजको प्राइम संवादमा। हामीसँग हुनुहुन्छ राष्ट्रिय कर्मचारी महासङ्घका अध्यक्ष टोपबहादुर बानिया। स्वागत छ यहाँलाई कार्यक्रममा। विश्वका विभिन्न देशमा पनि यही मोडल छ, तर अरू देशमा, भारतमा अरू अरू देशमा चाहिँ ठिक हुने, नेपालमा ठिक नहुने चाहिँ किन त यहाँहरूलाई असम्भव हो? यहाँनिर अब जस्तो अहिले तपाईँलाई म एउटा थोरै उदाहरण दिउँ के भने, भारतमा अहिले भर्खरै सामान्य प्रसार मन्त्रीज्यू लगायतको टिम गएर अध्ययन गरेर आएको छ। उहाँहरूको तपाईँहरू हेर्नु होला, मिडियामा अहिले कुरा आइसकेको छ भारतको मोडेल। अहिले त्यहीँ गएको टिमको मेम्बर के भन्नुहुन्छ भने, भारतमा त यस्तो मोडेल रहेछ, यो वास्तवमा हामीले गल्ती गरेछौँ नि त भने उहाँहरू भन्ने। त अहिले के भन्नुहोस् फेरि, होइन जे अडि बढिसक्यो बढिसक्यो त्यसलाई फर्किनु पऱ्यो, त्यसलाई लागु त गर्नु पऱ्यो नि फेरि। जस्तो भारतमा के छ, जसले समायोजन जान चाहन्छ स्वैच्छिक रूपमा पठाएको रहेछ, पहिला स्वैच्छिक गराएर रहेछ, स्वैच्छिक अवकाश पनि दिएको रहेछ, त्यहाँको सुविधाहरू बढी पनि रहेछ। जस्तो अहिले तपाईँ उदाहरण दिउँ, नेपालमा शाखा अधिकृत लेभल कर्मचारीको 30,500 तलब छ, भारतमा 80,000 तलब भारु रहेछ भने उहाँ आफै बोल्नु भएको छ। त्यहाँ सुविधा फेरि गाडी पनि रहेछ, बच्चा बच्ची सेवा सेवा सुविधाको, बच्चा पढाउने स्वास्थ्यका कुराहरू र राशनको कुरा पनि रहेछन् त्यहाँ भने आफै। अनि सुविधै सुविधा दिएँ भनेर अहिले अपभ्रंश पारेर कर्मचारीले चाहिँ काम गरेनन्, अनि यो चाहिँ तल लेभल कर्मचारी दुखी देखान भन्ने पारियो क्या? हाम्रो त्यहाँनिर आपत्ति हो, नपारौँ त्यो कुरो। अरू मुलुकहरू बिच फरक छ, नेपालको चाहिँ त्यो छ, त्यो छ, एकदम छ, त्यो त छ, विकास सूचकाङ्क होइन, आर्थिक वृद्धि दर फरक छ, त्यो कारणले गर्दा नेपाल अलिकति धेरै तल होला सेवा सुविधाको विषय। होइन, हामीले जनताको सहयोगको लागि सेवाको लागि तयार खटिनु पऱ्यो नि त सरकारले। होइन, अहिले पनि तपाईँहरूलाई हामी के निवेदन गरौँ भने, हाम्रा साथीहरू सबै फिल्डमा हुनुहुन्छ, अधिकांश साथीहरू जुन तल्लो लेभल साथीहरू छन् सङ्घमा अब सीमाद्वाराभित्र हुनुहुन्न, सीमाद्वाराभित्र सीमित केही नभई नहुने थोरै कर्मचारी राखिएको छ, अरू बाँकी सबै गाउँपालिका नगरपालिका प्रदेशमै काम गरिरहनु भएको छ, उहाँले जति खट्नु भएको छ त्यहाँबाट काम गर्नुभयो। तर अलिकति समस्या कहाँ नआयो भने, गाउँपालिका नगरपालिका साथीहरूले काम गर्नलाई केही नगरपालिका गाउँपालिका फिर्ता गर्नुभयो, त्यहाँ त्यहाँ पनि असहज थियो होला, त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो। व्यवस्थापन गर्ने क्रममा त्योलाई सहज नगरिकन अहिले समाज अध्यक्ष नाममा चाहिँ घछेटेर पठाउँदाखेरि चाहिँ त्यसलाई समस्या आउँछ है। हामीले भोलिको कुरा हेरौँ, उहाँलाई हामीले अहिले किन लाने कुरामा हाम्रो विवाद छैन, संहिता कर्मचारी जानुपर्छ, कर्मचारीले गएर जनतालाई सुविधा दिनुपर्छ, सेवा दिनुपर्छ, हामी त्यही भन्छौँ अहिले पनि। जनताको सेवाको लागि सरकारले कर्मचारी खटाउने, तर यहाँहरू नजाने भएपछि सरकारले होइन, हामी जान्छौँ कहाँ भनेर, हामी जान्छौँ भनेछौँ, हामी कर्मचारीलाई मनमा उच्च बनाएर पठाइदिउँ, उच्च प्रेरित कर्मचारी त्यहाँ गएर काम गर्न सक्छ। जस्तो तपाईँलाई उदाहरण दिउँ, एउटा कोठाभित्र थुनेर बिरालो थुनेर त मुसा मार भनेर छोड्दै बिरालो के हार्छ, त्यो झ्यालमा निक्लिनु मात्रै खोज्छ, खालि मुसा मार्दै लाग्यो नि त। के गर्नुपर्छ सरकारले, के गरिदिनुपर्छ यो ऐनमा यहाँको? यसमा हामीले के भनेका छौँ भने, यसमा भयो भने यहाँहरू सरकारले तोकेको ठाउँमा खटाएको ठाउँमा जान तयार हुनुहुन्छ। हामीले जब चाहिँ 23 गते मक्सी 23 गते चाहिँ समाधान अध्यादेश आयो, त्यो पछाडि हाम्रो पहिलो सङ्गठन, हाम्रो राष्ट्रिय निजामती कर्मचारी सङ्गठन हाम्रो घटक सङ्घ हो, त्यसको अध्यक्ष त्यसलाई मै थिएँ, र हामीले के भन्यौँ 26 गते पहिलो पत्रकार सम्मेलन गरेर यसमा भएका समस्याहरू 15 बुँदामा हामीले पेस गऱ्यौँ। त्यस पछाडि अरू सङ्घ सङ्गठनहरू पनि अहिले आधिकारिक ट्रिब्युनलले पनि आफ्नो 13 बुँदामा उहाँले सरकार राखिसक्नु भएको छ कुराहरू। आधिकारिक ट्रिब्युनल भनेको त उहाँहरूले नै निर्वाचित लानुभयो, हामी त्यसमा त्यही त इन्भल्भ थिएनौँ, यो यथास्थिति आधिकारिक ट्रिब्युनलले काम गर्न सक्दैन है, यसलाई भोलि सरकार अङ्कुश आउँछ हामीलाई त्यति थाहा थियो। त्यो भएर हामीले के भन्यौँ भने, आधिकारिक ट्रिब्युनललाई चाहिँ जे भए पनि एउटा प्रक्रिया आइसकेपछि हामी पनि त्योभित्रकै एउटा संयन्त्र भावना चाहिँ मानौँ,
उहाँहरुको पनि अलिक धारणा आवास हुन्थ्यो हाम्रो, उहाँले धारणा ल्याइसक्नु भएको छ, उहाँले 13 बुँदाको धारणा ल्याउनु भएको छ, हाम्रा 15 बुँदा धारणा छन्, सङ्गठनहरूको 16 होला, कसै कसै 5 8 होलान्, ती कुराहरूमा अधिकांश कुराहरू मिल्छ। हामीले के भनेको त्यो अनि हामी मात्रै गलत रहन्छौँ नि त, कर्मचारीले आफ्नो भन्दा पनि त्यहाँभित्र भएको जस्तो विषयवस्तु हेर्नुहोस् ल, हामी के भन्छौँ, कर्मचारीले ठाउँ रोजेर जाने तर त्योभन्दा अगाडि सङ्घीय निजाति सेवा ऐन, प्रदेश निजाति सेवा ऐन, स्थानीय सेवा ऐन र अनि के अरे यो समाज अध्यादेशसँगै आउनु पर्दैन, अध्यादेश ल्याउन हतार गर्ने ती ऐन ल्याउनु किन हतार नभएको। तर कर्मचारीले सेवा सुविधा पनि दिएको छ, स्थानीय तहमा जाने भने एक तह बढुवा गर्ने भनेको छ, पछि माथिको वृत्ति विकास नरोकिने भनेको छ, पछि सिमदरबारसम्म पनि व्यवस्था छ, त्यस्तो छैन। तपाईँले यहाँ हेर्नु होला, हो त्यही कुरामा हाम्रो विवाद छ, कहाँनिर छ भने कर्मचारीको तह वृद्धि गरियो भनेर भुवा फिँचायो, तह वृद्धि भएको होइन, के हो भने यो तह मिलान गरिएको हो, जस्तो राजपत्र अनङ्कित प्रथम श्रेणीमा थियौँ हामी, श्रेणीगत थियौँ हामी पहिला कर्मचारी जति, अहिले सङ्घले तहमा वृद्धि विकास त रोकिँदैन, सिमदरबारमा आउन सक्दैन स्थानीय छैन कर्मचारी छैन, हो त्यही कुरो थिएन, त्यहाँ के लेखा छ, प्रदेश र स्थानीय तहमा जो जहाँ गयो त्यहाँकोमा मात्रै लड्न पाउने, माथि आउन नपाउने, बाटो बन्द गरेको छ, ढोका बन्द भयो त ढोका खुला हुनुपर्छ भन्ने हाम्रो कुरो, र अर्को कस्तो त मैले भाइ तह वृद्धि कुरा आइरहेको थियो, भन्नुहोस् तह मिलान हो यो, जस्तो राजपत्र अनङ्कित प्रथम श्रेणीका कर्मचारी पाँचौँमा राख्ने छैटौँ राख्ने भनेर, अब त्यो इक्विभ्यालेन्ट चाहिँ पाँचमा छैटौँ तह भयो, त्यसमा पाँचौँ कति राख्ने छैटौँ कोला राख्ने भन्दाखेरि पाँचौँमा चाहिँ 5 वर्ष कमका छैटौँ 5 वर्ष बढीका भनेर राख्नुपर्छ भन्ने खालको भयो, त्यो त मिलान हो त, कहाँ त अब वृद्धि गरिरहेको छ, त्योबाट अलिकति भ्रम फिजाइयो भने हाम्रो पनि। तर यहाँहरूले चाहिँ यो विभिन्न माग बाहिरी रूपमा जे राखे पनि भित्री चाहिँ युनियनसँगको स्वार्थमा गाँसिएको छ भनिन्छ, किनकि सिमदरबारमा यहाँहरू सचिव सहसचिव मन्त्रीसँग साँठगाँठ जोडेर चाहिँ बढुवा हुनको लागि विभिन्न पहल गर्ने लबिङ गर्दै आएका, स्थानीय तहमा गइसकेपछि प्रदेशमा गइसकेपछि त्यो सरुवा बढुवाको बाटो बन्द हुन्छ कि भन्ने यहाँहरूलाई त्रास छ, त्यो कारणले गर्दा यो होइन, हिजो पनि हामी सरकारमा हामी तपाईँलाई प्रश्न राखौँ, हामी हिजो पनि सरकार नजिक थिएनौँ, आज पनि हामी सरकार नजिक छैनौँ, हामी सरकारलाई खबरदारी गरिरहेका छौँ, जनता यहाँको सङ्गठन छैन, अरू कुनै अरू छन् त्यो छ, तर अरू भए पनि अरू अरू कुनै यस्तो हो, तपाईँ हामी जसले जाहिर खाएको छौँ जनतालाई सेवा दिनको जाहिर खाएका हौँ, आवश्यक परेका साथीहरू सिमदरबारमा पनि बस्नुपर्छ र हाम्रो दूरदराजमा पुग्नुपर्छ, ती कर्मचारी दूरदराज पुग्दै गर्दाखेरि उहाँहरूले चाहिँ ढोका बन्द गरेर उहाँलाई आफूलाई चाहिँ एकदम हिँडता बोध भएर नजाओस् भन्ने हाम्रो कुरा हो, जस्तो अब अहिले तपाईँ समाजन अध्यादेशले तपाईँ अहिले सर्वबाट माथि आउनु बाटो पुरै ब्लक गरेको छ, नभए हामी किन कराउँथ्यौँ कि हामी त्यति पागल त छैनौँ, कर्मचारी साथी त्यति उता छैन, नेतृत्वले तपाईँ भोलि आउन पाउँछ जस्तो अहिले त्यो कुरा हेर्नुहोस् तपाईँ नेतृत्वका साथीहरू त चाकडी गरेन, यसले पो के रोकेर त्यहाँ त्यत्रा बुदा सत्तारूढ दल निकटका ट्रेड युनियनका कर्मचारी युनियनका नेताहरू सर्वबडोको फाइल बोकेर नेताको घरमा धाउने बाटो त बन्द हुन्छ नि स्थानीय तहमा गएपछि, उनीहरूलाई त त्यो चिन्ता छ नि, त्यसले गर्दा पनि त होइन, त्यसरी आरोप नलाउँ किन उहाँहरूले पनि हिजोका दिनमा काहीँ कमी कमजोरी भयो होला नि, सर्वबडोमा त्यो चलखेल भएन भन्न सकिन, त्यो चलखेल गर्ने क्रममा ट्रेड युनियनलाई एउटा देखाएर खोल देखाएर तर त्यहाँ चाहिँ उच्च प्रशासनले रोल खेलिरहेको थिएँ, तर अहिले केन्द्र त घुम्छ भन्ने चिन्ता यहाँहरूले छ नि साँच्चै कि होइन, त्यस्तो छैन त्यस्तो छैन, हामी कर्मचारी तपाईँ जस्तो हाम्रो केस कुरा हुन्छ अथवा टेन्डर साथीहरू पनि जहाँ जहाँ तयार हुन्छ अहिले उहाँहरू सबैसँग हामी बसेको गफिरहेको छौँ, उहाँले के हुन्छ हामी जहाँ पनि गएर काम गर्ने तर काम गर्ने वातावरण बनाइदेऊ, त्यो कुरा गरेका छौँ, जस्तो तपाईँ अब केन्द्रको राजनीति गरिरहेको वातावरण बनाइदेऊ भन्ने कुरा यहाँहरू, त्यो होइन, जनतालाईमा गएर काम गर्ने वातावरण बनाइदियो भने हाम्रो कुरा, जनतामा जो जान्छ जनता गएर जनतासँग सँगै बसेर काम गर्ने वातावरण, जस्तो अहिले के छ हेर्नुहोस् है त, स्थानीय तहका निकायको साथी छुट्टै तरिकाले आन्दोलनमा हुनुहुन्छ, स्थानीय तहमा जो अहिले जीविसभाबाट जानुभएको साथीहरूको जीविसभाबाट जानुभएको साथीहरूको आफ्नै प्रकार आन्दोलन छ, निजामतीको आफ्नो प्रकार छ, स्वास्थ्यको सबैलाई जस्तो चिड्याएर त्यहाँभित्र गएर जस्तो चारतिर पाँचतिर मान्छे जम्पा छौँ त्यहाँ, हामी सबैतिर चिडिएर आएका साथीहरू एक आफूसँग मुन्टु फर्काएर बसेर काम जनता काम हुन्छ, जनताको बढुवा गर्नुपर्ने स्वार्थ यहाँहरूको छ, तहबाट भन्दा नि हामीले के भनेका छौँ भने तहबाट होइन, हामीले अहिले जस्तो अहिलेको समस्या समाधान गर्ने हो भने कि बढुवाको कुरै ननिकालौँ होइन, तपाईँ सङ्घबाट कमचा खडा दिनुहोस् तहमा गएर काम गर्छन् उहाँहरूलाई त समस्या छैन, काम गर्ने हो काम गर्ने कुरो, तर तह बढुवा तपाईँलाई हुवा फिजाउनुहुन्छ भने निजामती सेवामा जुन अहिले कार्य समस्या काम गर्ने साथीहरू हुन्छ उहाँलाई श्रेणी वृद्धि गर्नुहोस् पहिला, जस्तो राजपत्रनङ्गी प्रथम श्रेणीको काम गरे मान्छे राजपत्रनङ्गी तृतीय श्रेणीवाला, तृतीय श्रेणीको द्वितीय श्रेणीवाला, त्यो पनि फेरि सबैलाई होइन, शैक्षिक यता सरकार सेवा अधि एउटा क्राइटेरिया बनाऊ, त्यो अनुसार बढुवा दिउँ, त्यो पछाडि तह मिलान गरिदिउँ यहाँ केन्द्रको लागि, जस्तो स्थानीय तहको साथीहरू पनि जस्तो जीविसभाबाट जानुभएको छ, स्वास्थ्यको कुरा साथीहरू कुरा छ, उहाँहरूको सम्बन्धन के भएर एक तह उहाँलाई पनि वृद्धि गरिदिउँ, त्यो गर्दाखेरि इक्विभ्यालेन्ट जान्छ, इक्विभ्यालेन्ट गयो भने चाहिँ उहाँहरू पनि मोटिभेटेड हुनुहुन्छ बल्ल, कि चाहिँ तपाईँ कसैलाई पनि नगरौँ, कसैलाई गर्ने कसैलाई नगर्ने भने तपाईँ अहिले हौ त कसैलाई गरेको होइन, अहिलेको समाजमा अध्यादेशले कसैलाई गरेको छैन, अर्को कुरा के छ भने जस्तो श्रेणी साथीहरू सबैजना हाकिम बनाउने जनताको सेवा चाहिँ कसले, त्यस्तो होइन त्यस्तो होइन, तह वृद्धि भनेको जस्तो तपाईँ सुन्नुहोस् न, राजपत्र अनि प्रथम श्रेणीको साथी पाँचवटा छैटौँ जाने कामको प्रक्रिया त्यही जनतामै गएर काम गर्ने भने कहाँ चाहिँ त्यत्रो फरक परेर, तपाईँ जस्तो मैले एउटा तपाईँ राखिहाल्नुपर्छ, श्रेणीबिन साथीहरूको आफ्नो गुनासो छ, फेरि मैले तपाईँ कर्मचारीको एउटा कुरा दिएको थिएँ, श्रेणी साथीहरू के चल्यो
जम्मा जति वर्ष जागिर खाएको भए दुई रेट थपिदिएर पठाउने भनेछ त्यहाँ विचार उहाँहरू अहिले चाहिँ घर पाएको जागिर पठाउने अथवा परिवारका सदस्यहरू छन् भने पति पत्नी अथवा घर परिवारका सदस्यहरू सँगै पठाउने अथवा स्थानीय तहमा कुन ठाउँमा घर पाएको ठाउँमै चाहिँ कर्मचारी पठाउने भन्ने किसिमका सेवा सुविधा त सरकारले दिएको छ नि त अहिलेको अहिले हाम्रो यसमा पनि यस्तो छ जस्तो सकेसम्म पति पत्नीलाई एउटै जिल्ला पार्ने भन्ने छ स्थानीय तह पार्ने भन्ने खालको छैन जस्तो गर्दा भनेको कस्तो भने सफ्टवेयरबाट काम गर्छौँ भनेर उहाँहरू उच्च प्रसारले भनिरहनु भएको छ सफ्टवेयर पाउँदाखेरि के छ सबैजनाले ठ्याक्कै रोजा खाँदा पाउँदैन जस्तो मानौँ म चाहिँ पाँचका तिन नम्बर प्रदेश परेँ मेरो श्रीमती पाँच नम्बर प्रदेश पर्नुभयो भने हामीसँगै बसेर काम गर्ने माहौल कहिले अब किनभने एउटा प्रदेश अर्को सर पनि सरबन नहुने संविधान बाटो बन्द गरिए पछाडि कसो हामीले त्यही भएर स्वैच्छिक रूपमा अथवा पछिको सर्टेन अवधि पछाडि चाहिँ एउटा प्रदेश अर्को प्रदेश सर्व हुने व्यवस्था गरौँ कि सँगै बस्ने माहौल बनाइदिउँ अप्ठ्यारो परे कर्मचारीहरू कुनै अप्ठ्यारो पऱ्यो भने त्यसलाई सङ्घमा अथवा लोकसेवा परामर्श लिनु लोकसेवाबाट परिमाणले गर्न सकिन्छ त्यो भएर हामीले यसलाई चाहिँ यो सरुवालाई पनि अलिकति अलिक खुकुलो बनाउँ भने चाहिँ हो स्कुल बनाउने अब कसरी मिल्छ त सरकारसँग चाहिँ छलफल के छ तपाईँहरूको मागमा त कुनै संवादै भएको छैन दोहोरो संवाद भएको छैन संसदबाट एएन पारित हुन लागिसक्यो अब यस्तो छ हामीले सरकारलाई के भनेका छौँ भने अहिले पनि आधिकारिक ट्रेड युनियन साथीहरूसँग राष्ट्रिय ट्रेड युनियन साथीहरूसँग उहाँहरू गएर कुरा हुनुहोला हामीलाई त उहाँहरूले राख्नुहुन्न किनभने उहाँहरू त आधिकारिक त हेर्नुहुन्छ फेरि आधिकारिक त हेर्ने भएपछि हामीले आधिकारिक ट्रेड युनियन साथीहरूसँग पनि र राष्ट्रिय ट्रेड युनियन साथीहरूसँग पनि के भनेका छौँ भने उहाँहरूको आफ्नो प्रकार उहाँहरूले जे राख्नुहोस् अहिले हाम्रो उहाँहरूकोसँग अहिले त धेरै कुराहरूमा छ उहाँहरूले उठाएको इस्युहरूमा छलफल गर्नुहोस् अहिले मौका छ अहिले समाजमा अध्यक्ष सच्याएर जाने मौका छ तपाईँले अहिले भनिसक्नु भएको छ आजबाट संसद चल्दैछ संसद पनि यो जाला अब गयो भने अहिले सच्याएर जाने मौका छ तर यो नसच्याएर लागू गर्न खोज्यो भने यो खारेजित लाग्छ हाम्रो माग भनेको यो खारेज गर्नुपर्छ भन्ने हुन्छ कर्मचारीहरूले खारेज गरेर नयाँ ल्याइज भन्नुपर्ने स्थिति आउँछ त्यो भनेको झन् देश चाहिँ टाढा जाने गर्दा संहितालाई कारण गर्न अप्ठ्यारो पार्ने हुनसक्छ हामी भन्छौँ देशलाई चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने तर हामी जनतालाई दुःख दिएर जस्तो सेवा त रोक्यो त फेरि तपाईँलाई होइन कर्मचारीले गरेन भने देखिने कर्मचारी काम गर्ने माहौलै नभन्ने जनताले दुःख पाउने दुःख अन्तिम त जनताले पाउँछ जनताले मन्त्रीहरूले अहिले के भन्छन् भने कर्मचारी प्रशासन निकम्मा बन्दाखेरि सरकारको काम देखिएन हामीले काम गर्न खोज्यौँ माथिल्लो तहमा तर कर्मचारीले गरिदिएनन् कर्मचारी तन्त्र निकम्मा भयो राजनीति गर्न थाले काम गर्न सकेन भनेर मन्त्रीहरूले आरोप लगाइरहेको छ माथि यहाँले राजनीति कर्मचारी नेतृत्वले हामीले कर्मचारीलाई दोष दिने कर्मचारी उच्च प्रशासकहरू तल दोष दिने तल त कर्मचारी तल गरेर काम गर्ने बाहुन नहुने यो माल कसले बनाएको यो त हामी भने तल्लो लेभल कर्मचारीको त्यो लेभल हाइट हुँदैन उहाँहरूले लगाएर काम गर्ने हो तर उच्च जुन प्रशासकहरू हुनुहुन्छ उहाँहरू र सरकारको नेतृत्व सँगै बसेर कसरी यसलाई चाहिँ मोटिभेट गरेर पठाउने हो त्यो कुरो सोच्नु पऱ्यो नि त हामीले सोच्नु होइन नि त्यो कुरो त हामीले त उहाँलाई सहजीकरण गर्थ्यो र अहिले हामीले तपाईँलाई आन्दोलन गरेर भन्नुहुन्छ आन्दोलन गरेर सहजीकरण गरेको उहाँलाई सहजीकरण गरिरहेको छ हामीले जनताले तिरेको कर खाने तर सरकारले चाहिँ पठाएको ठाउँमा नजाने यहाँहरू फेरि तपाईँले सुन्दर सुन्दा चाहिँ हामी जनताले पठाएको ठाउँमा जानुपर्छ भनेर हामी गइरहेको छ अहिले पनि सायद काम गरिरहेछन् दूरदराजमा अहिले पनि सरकारले बिस्तारै मिलाउँदैछ मुलुक सङ्क्रमण काल अन्त्य भयो भने पनि विभिन्न किसिमबाट अन्त्य हुन सकेको छैन सरकारलाई पनि अप्ठ्यारो छ भर्खरै संहिता कारण भएको छ सरकारले मिलाउला बिस्तारै तपाईँहरूको आफ्नो काम गर्दै गर्दा के फरक पर्छ यसले केही फरक पर्दैन तपाईँ हामीले त्यो भन्छ यसलाई मिलाएर लगाउँ अलिकति ढिलाउँदा पनि केही फरक पर्दैन यो समाधान अध्यादेशमा भएका अप्ठ्याराहरूलाई खुकलो पार्नुहोस् यहाँ भाषा यति गोल मोटोल भाषालाई हालिरहेको छ ती भाषालाई मिलाइदिनुहोस् तपाईँ कर्मचारी खटाएर अहिले खटिरहेको छ कर्मचारी गइरहेछ काम गरिरहेछ यदि पुगेको छैन भने पठाउनु सक्छ कर्मचारीलाई अहिले पठाउनु केही रोकेको छैन पठाइदिनुहोस् काम गरिरहेछन् कर्मचारीहरू अहिले काजमा बसेर काम गरिरहनु भएको छ त्यसलाई व्यवस्थापन गरौँ संसद आजबाट चल्दैछ संसद पनि छलफल गरौँ होइन उहाँले गर्नुहोला र त्यो पछाडि बल्ल अनि यसलाई चाहिँ एउटा वेमा लैजाउँ भन्ने हो एउटा अर्को कुरो कस्तो छ भने नि जस्तो सङ्घीय संसदका सांसदज्यूहरूलाई प्रदेश सांसद हुन्छस् त जा प्रदेश सांसदमा पाउँछस् तर प्रदेश मन्त्री पनि पाउँदैनस् गाउँपालिका नगरपालिका जा त चाहिँ त्यहाँ वडा सदस्य पाउँछस् तर मेयर र उपमेयर पाउँदैछ भने पठाएन उहाँहरू जानुहुन्छ तर सरकारले वृद्धि विकास रोकिँदैन पछि सिमदरबार आउने बाटो खुल्ला छ भन्छन् नि त कहाँ छ त नि त्यही त हामीले त्यही कुरो उहाँहरू खोज्यौँ त्यही हामीले तपाईँ त्यो बाटो देखाइदिनुहोस् हामी ब्लक हामी हाम्रो त्यो धेरै विमति छैन बाटो ब्लक गर्ने मुखले भनेर भएन नि त त्यो कुरो लेख्नु पऱ्यो त्यहाँ जो कुनै उच्च प्रशासनले व्यक्तिलाई व्यक्तिगत रूपमा स्वार्थमा लागेर बनाएको जो समाधान अध्यादेश त्यो यसलाई चाहिँ यसले चाहिँ सबै कुरो बाटो खोलेको छैन तपाईँको माथिल्लो तहका सचिव सहसचिवले चाहिँ तल्लो तहका कर्मचारीको वृद्धि विकास रोक्नको लागि त्यहाँ चाहिँ खेलको भूमिका हो एकदम हो हामी प्रश्न त्यही भइरहेको छौँ सहसचिव सचिवहरू तल जानु नपर्ने अनि गएर चाहिँ गाउँपालिका नगरपालिकाको प्रमुख प्रशासक अधिकृतहरू केन्द्रले खटाउने अनि गएर सरकार प्रदेश सचिव प्रदेश मन्त्रालयका के अरे सचिवहरू र के अरे प्रदेश प्रमुख सचिव चाहिँ यहाँ खटाइदिने अनि उहाँहरू आफू त्यो तल जानु पऱ्यो अनि यहाँ बसेर रोल खेलिदिने कर्मचारी गएन हामीले त पठाएको खोजेको थियौँ कर्मचारी गएन यो चाहिँ निकम्मा हो नि ट्रेड युनियन चाहिँदैन ट्रेड युनियनको
विपक्षमा उहाँहरू भ्रम फैलाइरहनु भएको छ। जनतालाई कर्मचारी पछि वित्तीय शक्ति जाहिर गरेर त्यो जाहिर गर्नुहुन्न, जनतामा जे हो त्यो कुरो पठाइदिनुपर्छ भन्ने हाम्रो अहिले माग। आम जनताको घरमा पुग्ने, गोठमा पुग्ने, आम जनताको गाउँ गाउँमा पुग्ने भनेको तल्ला तहका कर्मचारी, तल्ला श्रेणीका हुन्। तर माथिल्ला तहका कर्मचारीहरूले चाहिँ किन यसरी राजनीति खेल्दैछन्, किन चाहिँ उनीहरूले चाहिँ यो जुन किसिमको तल्ला तहका कर्मचारी चाहिँ तलै हुन् भन्ने मानसिकता किन हो? हाम्रो यहाँ त्यो उच्च प्रशासकहरूले कर्मचारीलाई मोटिभेट गरेर पठाइदिने हो, तल उहाँहरूको त हामी त वास्तवमा नि उहाँहरू त गार्जेन हो नि त, यो तलको उताले त उहाँले हेरिदिनु पऱ्यो नि त, लिडरसिप लिदिनुपर्छ उहाँले। त्यो कुरो गर्नुको सट्टा तल कर्मचारी त केले कामै गरेन भनेर यो अफवा फैलाउँदाखेरि त जनतामा के जान्छ भने कर्मचारी भनेको निकम्मा हुन्, यिनीहरू सुधै सुधै खान्छन् तर जनता काम गर्दैन भने भ्रम फिन्चियो नि त। त्यो भ्रम फैलाउने जनतालाई को ठाउँमा गएर जनतामा गएर कर्मचारी काम गर्ने माहौल बनाइदिनुपर्छ। कर्मचारीले काम गर्न आएछन्, हाम्रो लागि गर्न आएका हुन्, यिनीहरूले हाम्रो बाटामा सँगै काम गर्ने, उनीहरू हामीले सहयोग गर्नु, जनता सहयोग नभए त कर्मचारी कसरी काम गर्छ? तर हामीले उच्च प्रशासकहरूले के रोल खेल्यो, किन उहाँहरूको सर्टेन इन्ट्रेस्ट छ उहाँभित्र कि नभए उहाँहरू किन यो रोल खेल्यो भने हामी त बुझ्न सकिरहेको छैनौँ। तपाईँहरूले चाहिँ उहाँहरूलाई प्रतिस्पर्धामा हराइदिनुहुन्छ कि अथवा उहाँहरूको भूमिका खुम्चाइदिनुहुन्छ कि? होइन, हामी त उहाँहरू भूमिका किन खुम्चाउँ त, हामी त हामीले गरेका कामले नै उहाँले जस लिने हो नि त, सरकारले जस लिने होइन के त, हामीले कर्मचारीले अथवा जनताहरूले गर्दै राम्रो गर्दैन सरकारले जस पाउने हो, सरकार समृद्धि त त्यो भएर त्यो कहाँ आउँछ त। त्यस्तै गरी उच्च प्रशासकहरूलाई तलको कर्मचारीले काम गर्दैन उहाँले जस पाउने हो त, त्यो भएर उहाँहरू जस लिनेलाई पनि यो कर्मचारीले राम्रोसँग परिचालन गर्नुपर्छ भन्ने हो कि। सरकारलाई असफल गराउन लागिरहेका छन् उच्च तहका कर्मचारीहरू, ठ्याक्कै त्यसरी त नभनौँ, किन उहाँले पुरै असफल पार्न लाग्नु भएको छ भने त नभनौँ, तर गतिविधि त्यस्तो देखिँदैछ है, फेरि गतिविधि चाहिँ यो गर्न सकेन, यो हुँदो रहेछ संहितालाई नै, हामीले कर्मचारी कारण संहिता फेल भयो भने उच्च प्रशासन कारण हुन्छ त्यो, तर तल कर्मचारीले त संहिता फेल गर्न सक्दैन, तपाईँले त ढुक्क हुनु। कर्मचारी तत्काल संशोधन नभए के गर्नुहुन्छ? हामीले भनेका छौँ संशोधन गरेर अगाडि जाउँ, त्यसमा भएका जस्तो के चार पाँचवटा बुँदाहरू नसचाइ नहुने बुँदाहरू छन्, जस्तो सर्वबडा कुरा तपाईँ राख्नुभयो, तमिलान कुरामा जुन वृद्धिको कुरा अहिले स्थानीय तहका कर्मचारी आन्दोलन छन्, स्वास्थ्य कर्मचारी आन्दोलन छन्, हिन्दी कर्मचारी आन्दोलन छन्, यी आन्दोलन भएको कर्मचारीहरूकोलाई सट्टै नै उसमा पोइन्ट बनाएर मिलाउँ, तिनटै थैलाई मिलाउँ, मैले कुनैलाई चाहिँ गरौँ कुनै नगरौँ भने छैन, सबैलाई विन विनको सिचुएसन लिएर काम लगाऊँ। जस्तो त्यहाँ अहिले अब तमिलानमा पनि के छ, एउटा राजपत्रका उसमा राजपत्र अनि प्रथम श्रेणीबाट छैटौँ तहमा जाने ठाउँमा सचिवता कुरा क्या, त्यो सचिवता हटाइदिउँ, यो सचिवता भन्नुपर्छ सबै नचाहिँ त्यहाँदेखि चाहिने त्यो हटाइदिउँ, र त्यसै गरी श्रेणीबिन कर्मचारीहरूलाई तहमा मिलान गरिदिउँ, किन त्यो गर्दा के फाइदा हुन्छ? श्रेणीबिन कर्मचारी पनि जस्तो राजकार उचाइ कोही आइए पढेको होला, कोही एसएलसी गर्नुभएको होला, कोही बिबिए पढेको साथीहरू श्रेणीबिनमा जाहिर खाइरहनु भएको छ, किनकि आफ्नो बाध्यता थियो, उहाँ छिर्नु भएको छ, जाहिर खानु भएको छ, तहमा राख्दैन के हुन्छ भोलि उहाँले बडो अनि बाटो पाउनुहुन्छ, सटन सेवा आदि पुरा गरेका सचिवता भएको भएलाई जुन तह मिल्छ त्यहाँ तह मिलान गर्दा उहाँहरू भोलि बाटो त खोलिदिनु पऱ्यो नि त। जस्तो तपाईँ हेर्नु होला अहिले देशका मुख्य सचिवसम्म गएका मान्छे, सचिव भएको मान्छेहरू अधिकांश सुब्बा खर्दा सुब्बाबाट माथि पुग्नु भएको छ, उहाँहरू त्यो कुरा आफ्नो धरातल बिर्सिनु भएन नि त, अहिलेको खर्दा सुब्बा अथवा अधिकृत साथी आएको साथीहरू चाहिँ माथि जाँदैन भन्ने हो र उहाँहरू अरूलाई खुन्छ भने आफू त्यही बाटोबाट आएको कुरो बाटो चाहिँ बिर्सिसक्नु भयो उहाँहरूले, त्यो गर्नु भएन भन्ने हो। भनेपछि ऐनको गलत व्याख्या गरेर आफू अनुकूल कर्मचारी लागेका होइन, कर्मचारीको साँच्चीको पिरमर्कै हो, अब संशोधन गर्नु अहिले हामी के होइन, जनताले तपाईँहरू कर्मचारी गाली नगरिदिनु होला, कर्मचारी उठाएका मागहरू तपाईँहरूकै छोराछोरी हुन्, दाजुभाइ दिदीबहिनी हुन् ती कर्मचारी पनि, उहाँहरूलाई पिर नपरिकन बोल्नु भएको छैन, पिर परेन नै बोल्नु भएको हो, नभए आफ्नो सुविधा भनेको कस्तो छ, तपाईँलाई नै सुविधाको रहेछ, सुविधा धेरै पाएको पनि होइन, सुविधा खोजेका पनि छैनन्, अहिले जम्मा के भने वित्त विकासबाट नरोक्स, सरोबाट हुने कुरो गरेर नरोकिदिउँ, र अहिले तपाईँहरूलाई सबैले समान व्यवहार गर्छ, समान व्यवहार भयो भने कोही पनि रुष्ट हुँदैन र मोटिभेट भएर काम गर्छ भन्ने हो। हारेको सिपाही बनाएर पठाएका कर्मचारीबाट संहिता कारण हुन हुँदैन, हुँदैन, तपाईँ हामीले त्यो कर्मचारीलाई बल जति ठेलेर त गए जा नगए तँलाई जाहिर खाइन्छ, त्यो थर्काएर पठाएको कर्मचारी त्यहाँ गएर काम गर्दैन, अहिले मैले भने बिरालोलाई ढोका थुनेर मुसामार भनेर राखिदियो भने बिरालो त झ्यालमा निक्लिनु खोज्छ त, ऊ बाटो कहाँ छ पुवाल खोल्न थाल्छ, त्यसले मुसा मार्दै लाग्दैन, त मुसा त्यहीँ छ भाइ तर मार्दैन त्यसले, त्यो कर्मचारी गएर घाम ताप्छन्, कर्मचारी गएर कसरी त्यहाँ फुत्किनु होला भन्ने चिन्ता गर्न थाल्छन्, त्यो चिन्तित कर्मचारीले जनता सेवा गर्न सक्दैन, हारेका सिपाहीबाट देश समृद्ध हुन सक्दैन। तर यहाँहरूको विभिन्न कर्मचारीको युनियनहरू छ, सङ्गठन छ, तर सरकारले सङ्गठन खारेज गर्नु पऱ्यो, युनियन खारेज गर्नु पऱ्यो, एउटा मात्र राख्नु पऱ्यो भन्ने कुरा पनि चर्चा चलाइराखेको छन्। यहाँहरू जसरी आन्दोलन सङ्गठित रूपमा आन्दोलित हुनुहुन्छ, सरकारलाई दबाब दिनुहुन्छ, पटक पटक सरकार हरेक कुरामा झुक्न बाध्य छ, कहिले चिकित्सकसँग झुक्छ, कहिले यहाँहरू कर्मचारीबाट झुक्छ, कहिले यातायात व्यवसायीबाट झुक्छ, सरकारले त कामै गर्न पाइरहेको छैन, कर्मचारीको संगठन पनि खारेज गर्नुपर्छ, राख्नुपर्छ भनिन्छ। यस्तो सामान्य हामीले कर्मचारीले सरकारलाई झुकाउने भन्ने कर्मचारीले सरकार शिर उच्च पारिदिने हो, कर्मचारीले आन्दोलनका राजनीति गर्नु हुँदैन, हाम्रो राजनीति गरेका छैन, हामीले राजनीति गरेको होइन, कर्मचारीले सजग पार्ने बाटो खोजेको सरकारलाई हामीले चाहिँ घसघचाउनु चाहिँ पर्छ, कर सरकार गलत बाटो जान लाग्यो भने त्यसलाई ट्र्याकमा ल्याउन चाहिँ घसघचाउने काम गरेको, आन्दोलन गरेको होइन, तपाईँ आन्दोलन गरेर गरेर सरकारलाई असर पार्यो, सरकारको शिर उच्च पार्नलाई कर्मचारीले काम गरिदिनुपर्छ, कर्मचारीहरू सरकारी शिर उच्च पार्न लागेको र हामीले के भइरहेको छौँ अहिले भने यथास्थितिमा रहेका ट्रेड युनियनबाट काम हुन सक्दैन, राजनीति बताउने अहिले भन्नुभयो नि सरबाट राजनीतिमा रुमा लिने ट्रेड युनियन चाहिँदैन, ट्रेड युनियन बाद
अर्थवाद र उपभोगवाद चाहिँ यो खराब छ, यो परिवर्तन माथि उठ्न पर्छ र ट्रेड युनियनले चाहिँ सकारात्मक भूमिका खेल्नुपर्छ, सरकारलाई सहयोगी भूमिका खेल्नुपर्छ। यो विरोधको भूमिका विरोधमा तपाईँ जस्तो कसैले कसैलाई गाली गऱ्यो भन्दैमा अथवा यो त तेरो भएन भन्यो भने चाहिँ विरोध सम्झिन्छ हामी, त्यो विरोध गरे त्यसलाई त सजग बनाएको, सजगको रूपमा बुझ्नु पऱ्यो नि त, पहिले बुझौँ न। तर कर्मचारीले राजनीति गरेको आरोप लाग्दै आएको छ नि त अहिले पछिल्लो समयमा, आरोप लागेछ हो तपाईँलाई यस्तो आरोप लागेछ राजनीति बढी गरे भने राजनीतिलाई यस्तो हुन्छ क्या, तपाईँ बच्चाले दुध खान पनि आमालाई चितोर्नुपर्छ त रोइदिनुपर्छ, नरोइ त आमाले थाहा पाउनु त्यसलाई चाहिँ कस्तो हुन्छ, मान्छेले खानालाई पनि राजनीति गराउनुपर्छ, राजनीति प्रत्येक सपना राजनीति सट्टा दिन्छ, बच्चाले दुध रोएर दुध मागेको पनि त राजनीति गरेको के उसले नरोए त दुध पाउँदैन त, त्यस्तै गरी कर्मचारीहरूले गरेका सबै सेवा गर्नुको लागि डेस्कमा बसेर काम गर्नुको साटो, जनतालाई सेवा दिनुको साटो विभिन्न कर्मचारी युनियनको मिटिङहरूमा माथि सचिव सहसचिव मन्त्रीहरूलाई थर्काउनेतिर लागिरहनुहुन्छ, कहाँ छ हामी त उहाँलाई थर्काउन उहाँलाई सहज गर्न लागेछौँ, सबै कर्मचारी यहाँ आउनु भएको छैन, उहाँहरू सेवामै हुनुहुन्छ, केही कर्मचारी लिडर साथीहरू अहिलेको बाध्यताले गर्दा सँगै गएर त्यसलाई सहयोग गरेर लाग्नु भएको, त्यो सहयोग पनि त्यही पर भूमिका हो त, तपाईँ हामीले यसलाई सहयोग गरेर संहितामा क्या उसमा चाहिँ कर्मचारीले ठाउँमा पठाउँ भन्नु पनि त्यो भूमिका होइन र हामीले भूमिका खेलेका छौँ, त्यो त काम नगरे फेरि काम गर्नलाई आफ्नो काम ठाउँमा गराएको ठाउँमा साथी काम गरिरहनु भएको छ, तपाईँहरू यसलाई त तपाईँ हामी माथि बसेर चाहिँ पुरै राजनीति गर भनेर नबुझौँ क्या, यसलाई भ्रम नफिजाइदिउँ भने हाम्रो तपाईँहरूसँग आग्रह, तर सरकारले त संसदबाट पास गर्न लागिसक्यो यसमा परिमार्जन छैन, यस्तो छ हामी उहाँहरूलाई अहिले पनि भन्दैछौँ यसमा भएको पिरमर्कालाई सम्बोधन गरिदिनुहोस्, सम्बोधन गरेर कर्मचारी पठायो भने ऊ उच्च प्रेरित भएर जान्छ, उसले काम राम्रो गर्छ, कर्मचारीहरू तल्लो तलमा जाँदै जाँदैन होइन, त्यस्तो हामी त्यस्तो नबनाउँ, कर्मचारी तले बसेर काम गरिरहनु भएको छ, अहिले पनि काम गर्नुहुन्छ त्यही लेभलमा बसेर त्यहाँ बसेर काम, तर अहिलेको अवस्थामा कर्मचारी समायोजनभित्र चाहिँ कर्मचारी समायोजित हुँदैनन्, हामीले के भनेको छौँ भने काम जनता गरिरहँ, तर 35 दिनभित्र नजानेलाई चाहिँ लखेटेर नै पठाउने भन्ने कुरा छ, अब यस्तो छ त्यहाँ के छ भने तपाईँ कर्मचारीले फारम भर्ने नभर्ने कहाँ जाने के गर्ने आफ्नो इच्छा कुरा, तर उहाँले बल जति भर्की भर कसैले म जान्न भने जस्तो म जाहिर खान्न बाबा भने जाहिरै खानै पर्छ भने घस्यार हुन्छ, त्यो मान्छेले कसरी काम गर्छ, तपाईँ हामीले जनताकै काम गरिरहने, नुन खाइसकेपछि त सरकारले हो त्यही त हामी कहिले जहाँ पठाएको छ त्यहाँ काम गरिरहने, उहाँले फारम खोल्नु होला यही थाहा खोले फारममा, हामी के हाम्रो सङ्गठन हाम्रो महासङ्घ के भन्छ भने कर्मचारीलाई यसमा सहभागी नभाऊ भन्छौँ, यही यथास्थिति आयो भने कर्मचारी सहभागी नभर्ने, किनभने यही यथास्थिति आउँछ कर्मचारी पिर मर्छ किन भर्ने, भरेर के फरक छ, उहाँले नभरेर कहाँ पठाउँछ पठाउनु ठिक छ, हामी देशभित्र जाने हामी यो नेपाल माग पुरा गर्न लागिरहने त्यो गर्दा हुँदैन, आम जनताको समस्या समाधान यस्तो छ नि त, यो यसलाई हामी जस्तो फारम भर्यो भने यो स्वीकृत पत्र हो, तपाईँ स्वीकृत दिइसके पछाडि जान्न भन्न पाउनुहुन्न, तर फारम नभर्दा हाम्रो स्वीकृत छैन, जस्तो तपाईँ हाम्रो सेवा शर्तमा क्षेत्रमा के भनेको छ भने कोही पनि गएन भने जनताको काम चाहिँ कसले गर्छ, होइन हामी काम त्यसरी गर्छौँ त फेरि, होइन हामी काम त्यसरी गरिरहेछौँ, हाम्रा साथीहरू त्यहीँ बसेर काम गर्छ, जनताको ठाउँमा बसेर काम गरौँ, फारम भरिमा त्यहाँ अहिले साथीहरू कहाँ छ त, अहिले सबै साथीहरू त गएको स्थान तपाईँ हुनुहुन्छ त, त्यहाँ बसेर काम गरिरहँ, तर अहिले पनि आन्दोलन गरिरहेछन् हातमा कालो पट्टी बाँधेदेखि विभिन्न किसिमका स्थान तह साथीहरू तपाईँको कुरो उठाउनु भएको साथीहरू थियो कि स्थानीय तह साथीहरूको त्यो छ, उहाँले हिजो मन्त्री पनि उसमा राज्यसभागृहमा उहाँहरू भेला भएर आफ्नो प्रकारको आन्दोलन गरिरहनु भएको छ, उहाँहरूले पनि जनता काम गरेर आन्दोलन गर्नुभयो, अहिले उहाँलाई बाध्य परेर उहाँहरू त्यो लेभल आउनु भएको छ, हामीले के भनेको छ भने त्यसलाई पनि समाजलाई समाधान गरौँ, निजामतीका स्थानीयका अनि गएर श्रेणीविहीन साथीहरूका अथवा स्वास्थ्यका साथी जो जो अप्ठ्यारो परेर त्यसलाई लिएर आएर छलफल गरेर टुङ्ग्याउँ भनेको छौँ, यसलाई टुङ्ग्याइदिनुहोस् हामीलाई राख्नुपर्छ छैन, तपाईँहरू हाम्रो मागको समाधान हुन्छ भने हामीलाई नराखेको तपाईँहरू उच्च प्रशासन पछाडि टुङ्ग्याउनुहोस्, तर जनताको पक्षमा टुङ्ग्याइदिनुहोस् कर्मचारी पक्षमा टुङ्ग्याइदिनुहोस् त्यति हाल्नु भनेको, जनता काम गर्न चाहिँ यहाँहरू तयार हुनु जहिले पनि तयार छौँ, ऐन संशोधन हुनु पऱ्यो हो ऐन संशोधन हुनु अहिलेको बेलामा ऐन संशोधन हुनुपर्छ, संशोधन नभइकन लागू गर्न खोज्छ नि यो खारेज हुनुपर्छ, फेरि हामी त यो संशोधन गर्न नभइकन लागू गर्न थालिन्छ भने यो खारेज गरेर नयाँ ल्याउनुपर्छ भन्ने, हाम्रो सरकारले संशोधन गर्यो भने यहाँहरूले फारम भर्नुहुन्न, हामी आम कर्मचारीलाई नभर्नुहोस् भनेर आह्वान गर्छौँ, यही यथास्थितिमा ल्यायो र यो केही पनि नसैले हुन्छ भने यो फारम नभर्नुहोस् भन्छौँ हामी, तर संहिता त आयो तर कसरी कारण हुन्छ त यसरी कर्मचारीले होइन, मैले अहिले त फेरि पनि त हाम्रो कर्मचारी त्यसरी काम गरिरहनु भएको छ, फेरि काम त गर्ने नै जनता काम गर्ने नै हो, अहिले पनि काम गरिरहनु भएको छ, यथास्थिति साथीहरू काम चाहिँ गरिदिन्छ है भन्ने हो, फेरि आग्रह चाहिँ काम गरौँ तर यो सरकारले यथास्थिति ल्याएको उसमा चाहिँ यो समाजनभित्र चाहिँ समाज नहो है, यो समाजन अध्यादेशले चाहिँ कर्मचारीलाई पिरमर्ग नपरे को बोल्छ, त पिरमर्ग नपरे यो ज्वारे बाट निकाल्नु भएको छ, तर संवाद अहिलेसम्म भएको छैन, सरकारसँग संवादको वातावरण नै बनेको छैन, हामीले त्यो हामी सरकारकै आग्रह गरेका भने सरकारको उच्च सरकार नेतृत्व गर्ने नेतृत्वदायी प्रधानमन्त्रीज्यूहरू अथवा मन्त्रीज्यूहरूलाई पनि सबै कुरा थाहा नहुन सक्छ, सभासदज्यूहरूलाई सबै कुरा चाहिँ ठ्याक्कै प्रष्ट नभए हुनसक्छ, कति कुराहरू उहाँहरू कति पुगेका छैनन्, उच्च प्रशासनले सबै प्रशासकहरूलाई हामी दुख दिएका छैनौँ, कोही प्रशासक जो जोडिनु भयो उहाँहरूको के इन्ट्रेस्ट छ त्यो चाहिँ आफू बुझौँ, सफल गरौँ, उहाँहरू सफल गर्नुहोस्, तपाईँ हामीले कर्मचारीलाई मात्रै दोष लाउने अथवा सरकारमा दोष लाउनु भन्ने सरकार कर्मचारी एका एउटा सिक्का दुई पाटा हुन्, कर्मचारी बिना सरकार चल्छ, सरकार बिना कर्मचारी चल्छ, दुइटै एउटै हो, यसलाई मिलाएर लाउनुपर्छ भन्ने हो, उहाँहरूले यथास्थितिमा पेलेर लाने कुरालाई त्यो त्यतिर नलाइदिनुहोस्, सकभर डाकेर संवाद गरेर यसलाई चाहिँ समस्या समाधान निकालिदिनुहोस् है भन्ने हाम्रो आग्रह हो। हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
स्यामसुन दाजी हामीलाई जुन राष्ट्रिय कर्मचारी महासंघ नेपालकोबाट जुन म निर्वाचित भएर अध्यक्ष आएँ त्यस पछाडि पहिलोपटक यहाँहरूले जुन रूपमा आफ्नो हाम्रो भिजनहरू राख्ने अवसर दिनुभयो त्यसको लागि म प्राइम टाइम टेलिभिजन र तपाईँलाई पनि विशेष आभार व्यक्त गर्छु। नमस्कार, धन्यवाद। हामी कुराकानी गर्दैछौँ राष्ट्रिय कर्मचारी महासङ्घ नेपालका अध्यक्ष टोपबहादुर बानियासँग। आज हामी सरकारले ल्याएको कर्मचारी समायोजन ऐन र यसमा संशोधन गर्नुपर्ने मुद्दाहरू र कर्मचारीको माग के हुन् र कसरी संहिता कार्यान्वयनको लागि कर्मचारीको भूमिका छ र कर्मचारी कसरी स्थानीय तहसम्म खटेर काम गर्न सक्ने वातावरण बन्छन्, जसरी कर्मचारीहरूले हारेको सिपाहीबाट संहिता कार्यान्वयन हुँदैन भनेर भनिरहँदा कर्मचारीलाई जितको अवस्था र कर्मचारी उच्च मनोबल कसरी बनाउन सकिन्छ र जनता काम गर्न सकिन्छ भन्ने विषयमा आज हामी छलफल गर्थ्यौँ। कार्यक्रमको समय सकिन लागेको छ, हामी सबै बिदा हुन्छौँ। नमस्कार।